यसरी दिलैमा सजाए मदीना, यसरी दिलैमा सजाए मदीना, पड़ा भंदा प्यारो बनाए मदीना, पड़ा भंदा प्यारो बनाए मदीना। रसायर आँखा सधे जल न लागे, रसायर आँखा सधे जल न लागे। सपनी माँ जब न आए मदीना, सपनी माँ जब न आए मदीना। ए हाजी तिमिले दुआ मांग दे रही, ए हाजी तिमिले दुआ मांग दे रही कि खुदा ले मलाई पुराए मदीना, कि खुदा ले मलाई पुराए मदीना। और ये अगाड़ी भन्दै हुनुहुन्छ कि न थिए केही मुस्तफा जस्तै न केही हुनेछ, न थिए केही मुस्तफा जस्तै न केही हुनेछ। सोधी हेर युसुफलाई आकाको मुहार कस्तो छ, सोधी हेर युसुफलाई आकाको मुहार कस्तो छ। न भेटे वहाँ जस्तै खोजेर आकाश धरतीमा, न भेटे वहाँ जस्तै खोजेर आकाश धरतीमा। दरूद वहाँ के लागी, सलाम वहाँ के लागी, दरूद वहाँ के लागी, सलाम वहाँ के लागी। अल्लाह बनाए संसार मुस्तफ़ा के लागी, अल्लाह बनाए संसार मुस्तफ़ा के लागी। हमरो सरकार प्यारे मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लम को बंदा पहला कम व कम 1,24,000 अंबिया कराम संसार में आउनु भए, तर हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम सबैको अन्तिममा पुरै संसार को रसूल बनेर आए। हाम्रो अरु दूसरो अंबिया कराम त मात्र आफ्नो समाज को लागि रसूल बनेर आउँदै थिए, तर हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम पुरै संसार को लागि रसूल नबी बनेर आएको हो। और दूसरो अंबिया कराम मात्र आफ्नो समाज को लागि रसूल बनेर आउँदै थिए, तर हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम अरबी समाज में जन्म लिनु भए, तर तपाई मात्र अरबीहरूको लागि होइनन्, तपाई पुरै संसार को नबी हुनुहुन्छ। तपाईको नबुवत को घेराउ अर्श भन्दा धेरै लामो छ, तपाईको नबुवत को घेराउ अर्श भन्दा धेरै लामो छ। उर्सिलतु इलल खल्की काफा, तपाईको नबुवत को घेराउ अर्श भन्दा धेरै लामो छ। हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम त संसार का अन्य चीजहरूलाई हेर्नु, हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम सबैको नबी र सबैको रसूल हुनुहुन्छ। र हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम को आदेश मान्न सबैको माथि अत्यन्त जरुरी छ। यही कारणले गर्दा हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम एकचोटि आकाश में चम्किरहेको चन्द्रमा को तर्फ आफ्नो चम्किलो औंला देखाउँदा आकाश को चन्द्रमा लाखों मिल टाढा भएर पनि आफ्नो छाती च्यात्दै दुई टुक्रामा भए। यसै गरी हाम्रो सरकार प्यारे मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमले रुखलाई बोलाए त रुखले हाम्रो सरकार को अगाडि आएर झुकेका थिए। तपाईहरुलाई राम्रोसँग थाहा होला नि कि ढुङ्गाहरूले भरिएको बेलामा सरकार को कलमा पढ्नु भए र सरकार को नबुवत को गवाही दिनु भए। यो हाम्रो यो ढुङ्गाले जसको अब हामीहरू हेर्छौं कि ढुङ्गाले जबान हुँदैनन्, ढुङ्गाले जिब्रो हुँदैनन्, तर हाम्रो सरकार को हुक्म पाउँदा, हाम्रो सरकार को अर्डर पाउँदा आफ्नो जमानले सरकार को बारेमा गवाही दिनु भए। एकचोटि दुरूद पाक पढ्नु, अल्लाहुम्मा सल्ली अला सय्यिदना शफीना मौलाना मुहम्मद बारिक वसल्लम सलातम व सलामन अलैका या रसूलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम। केही शायरले यसरी भन्दै हुनुहुन्छ कि न थिए केही मुस्तफा जस्तै न केही हुनेछ। सोधी हेर युसुफलाई आकाको मुहार कस्तो छ, न भेटे वहाँ जस्तै खोजेर आकाश धरतीमा, न भेटे वहाँ जस्तै खोजेर आकाश धरतीमा। दरूद वहाँ के लागि, सलाम वहाँ के लागि, दरूद
दरूद वहाँ के लागी, सलाम वहाँ के लागी, अल्लाह बनाए संसार मुस्तफ़ा के लागी। तपाईहरुले राम्रो सँग थाहा छ कि मिस्र को बाजार में, मिस्र को शहर में हजरत यूसुफ अलैहि सलाम जस्ता खूबसूरत र सुंदरता में केही मानिस थिएनन्। तर सबैलाई थाहा छ कि मिस्र में यूसुफ अलैहि सलाम जस्ता सुंदरता कसैको पासमा छैनन् र यूसुफ को जस्ता कुनै महिलाले जन्म दिएको छैनन्। तर शायर भन्दै हुनुहुन्छ र आफ्नो आकाको अनुहार हेर्नु, आफ्नो आकाको अनुहार हेर्नु, हाम्रो आका सल्लल्लाहु तआला अलैहि वसल्लम को जस्ता पुरै संसारमा कुनै मानिस छैनन् र कुनै महिला कयामतसम्म जन्म दिन सक्दैनन्। आकाश धरती में हाम्रो सरकार को सुंदरता को बारे में के भनौं, हाम्रो सरकार को सुंदरता को बारे में, हाम्रो सरकार को अनुहार को बारे में कुरान भन्दै हुन्छ वद्दुहा। अब अल्लाह तबारक व तआला को किताब यो गवाही दिँदैछ कि हाम्रो सरकार को अनुहार कस्तो हुनुहुन्छ, हाम्रो सरकार को अनुहार कस्तो चम्किला हुनुहुन्छ। हाम्रो सरकार जस्ता यो संसारमा न केही मानिस थिए र कयामतसम्म जन्म लिन सक्दैनन्। अब म एउटै कुरा राखेर तपाईहरुको अगाडि बिदा चाहन्छु कि जसरी तपाईहरुलाई राम्रोसँग थाहा छ कि हाम्रो मदरसा मरकजी दारुल क़रात जुन मदरसा लोहनामा सञ्चालनमा छ, त्यो मदरसामा राम्रोसँग तपाईहरुलाई थाहा छ कि जसरी अल्लाह तबारक व तआलाले कुरान मुक़द्दसलाई नाजिल गरे र जसरी अल्लाह तबारक व तआलाले कुरान मुक़द्दसलाई नाजिल गरे र त्यस्तै कुरान मुक़द्दस को पढ्नको कायदा कानुन पनि त्यसैमा नाजिल गरे। कुरान को कथियानले भन्छ वरतिल कुरान तरतिला। अब त्यसैको मुताबिक त्यसैको माथि यो मदरसा में कुरान करीम को तालीम हुँदैछ। सुरुदेखि 15 सालदेखि अहिलेसम्म जसरी सुरुमा कुरान करीम को तालीम हुँदै थिए त्यस्तै अहिले पनि कुरान करीम को तालीम हुँदैछ र उस्ताजुल कुर्रा वल हुफाज हाफिज व कारी नसीम अहमद साहब क़िबला को इच्छा छ कि जसरी हाम्रो मदरसा में, मेरो मदरसा में कुरान करीम को तालीम हुँदैछ त्यस्तै यो मदरसा में नेपाल में भइरहेको कारणले हाम्रो मदरसा में नेपाली र इंग्लिश को पनि तालीम होस् र तपाईहरुलाई यो खुशखबरी दिन चाहन्छु कि यो मदरसा में जसरी कुरान को तालीम हुँदैछ त्यस्तै 1 देखि 5 क्लाससम्म को नेपाली र इंग्लिश को पनि तालीम हुँदैछ। म तपाईहरुलाई यो भन्न चाहन्छु कि तपाईहरु पनि आफ्नो केटालाई त्यो मदरसामा पठाउनु र राम्रोसँग कुरान करीम को तालीम त्यहाँ हुँदैछ। तपाईको केटा जब कुरान करीम राम्रोसँग पढ्छस्, जसरी अल्लाह तबारक व तआलाले कुरानलाई भेजे, कुरानलाई नाजिल गरे त्यस्तै मुताबिक त्यहाँ मरकज दारुल क़रातमा कुरान को तालीम हुँदैछ र त्यसको साथै साथमा नेपाली र इंग्लिश को पनि तालीम हुँदैछ। अब म तपाईहरुको अगाडि बिदा चाहन्छु। बोल्नको अगाडि जति पनि तलमाथि हुँदाखेरि